ओके एउटा क्वेसन आएको थियो जस्तै सेलिब्रिटीहरूको बारेमा चाहिँ ब्लगिङ गर्नुको फाइदा र बेफाइदा के हुन सक्ला भनेर। सो इन जेनरली सेलिब्रिटीहरूको ब्लगिङ गर्दाखेरि फाइदा र बेफाइदा भन्दा पनि हामीले कसरी त्यसलाई चाहिँ प्रोफिटेबल बनाउने या फाइदा लिने भन्ने चाहिँ क्वेसन हुनुपर्छ है। सो नर्मली हामीले सेलिब्रिटीहरूको बारेमा ब्लगिङहरू गऱ्यौँ सो त्यसबाट कसरी अर्निङ गर्न सकिन्छ भने सेलिब्रिटीको ब्लगिङ गर्ने बेलामा सेलिब्रिटी भन्ने बित्तिकै त्यसको बारेमा लेखिएको कन्टेन्टहरू रिड गर्नको लागि चाहिँ मान्छेहरू अलिकति एट्र्याक्टिभ भइरहेको हुन्छ होइन। आफूलाई मन परेको हिरो हिरोइनको बारेमा थाहा पाउनको लागि चाहिँ खोजिरहेको हुन्छ या भनौँ यो एउटा इन्टरटेनमेन्ट फिल्डमा चाहिँ मान्छेले खोजेर के भइरहेको छ भन्ने चियो चर्चो चाहिँ गर्छन्। सो त्यसबाट अब हामीले के कसरी अर्निङ गर्न सकिन्छ या गरिरहेको छ भन्दाखेरि नम्बर वानमा त धेरै जसो यसमा चाहिँ फल्स भन्छु है म चाहिँ फल्स या भनौँ न अलिकति रङ वेमा चाहिँ अर्निङ गरिरहेको हुन्छ। रङ इन सेन्स एडहरू यस्तो यस्तो ठाउँमा राखिदिन्छ कि जानेर चाहिँ तपाईँले गल्तीले क्लिक गरिरहेको हुन्छ या भनौँ कुनै कुरा रिड गर्न खोज्दाखेरि चाहिँ त्यो कन्टेन्टहरू चाहिँ त्यो एडमा चाहिँ क्लिक हुने गरेर चाहिँ बनाइरहेको हुन्छ जसबाट चाहिँ क्लिक धेरै हुन्छ र क्लिकबाट चाहिँ उनीहरूको यो एडसेन्स अर्निङ चाहिँ धेरै हुन्छ। अर्को भनेको ब्यानर एड। जानेर ट्राफिक छ त्यहाँ भनेको चाहिँ ब्यानर एड आउँछ है। सो जानेर ट्राफिक छ त्यहाँ ब्यानर एड आउँछ भने त्यो ब्यानर एडहरू चाहिँ कस्तो कस्तो आउन सक्छ जस्तै नेपालको कन्टेक्सको इक्जाम्पल दिउँ एफक्युब सिटी सेन्टर होइन त्यस्तै गरेर जुन यो अहिले नयाँ नयाँ मलहरू आएको छ नयाँ नयाँ त्यो मलहरूमा के छ त सिनेमाहरू छ होइन। सो तिनीहरूले चाहिँ तपाईँलाई ब्यानर एड दिने चान्सेस चाहिँ हाई हुन्छ। अर्को ब्यानर एड दिने हाई भनेको चाहिँ जस्तै अब हिरोइनहरूको भन्नाले लेडिजहरूको कुरा गर्दाखेरि लेडिज तपाईँको फेसनेबल सामानहरूको पसलले चाहिँ तपाईँलाई ब्यानर एड दिन सक्छ इफ हामीले नेपाल टार्गेट गर्ने हो भने चाहिँ है। र एडसेन्सबाट नेपाल टार्गेट गरे पनि एडसेन्सबाट त अर्निङ त्यति राम्रो हुँदैन र एडसेन्सबाट त्यो सेलिब्रिटीहरूको लागि चाहिँ टार्गेट गरेर अर्निङ गर्ने हो भने पनि हामीले पनि अलिकति फल्स वेमा चाहिँ एडमा क्लिक हुने खालको चाहिँ सेटिङ मिलाउनु पर्छ जसले गर्दाखेरि चाहिँ बिचबिचमा पपअप आइरहने होइन। पपअप आउने बेलामा जानेर क्लोज गर्न खोज्दाखेरि पनि एडमा चाहिँ क्लिक भइदिने खालको चाहिँ एड क्रिएट गऱ्यो भने चाहिँ त्यसमा बढी अर्निङ हुने चान्सेस चाहिँ हुन्छ। नत्र चाहिँ तपाईँको सेलिब्रिटी ब्लगिङमा त्यस्तो मेरो तर्फबाट चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ छैन र मेरो चाहिँ त्यस्तो रिकमेन्डेसन चाहिँ छैन। ओके सो तिनजनाले आर्टिकल लेखेर सब्मिट गर्नुभयो है। सो तिनजनाले आर्टिकल लेख्न जान्नुभयो। अब हामी कहाँ जान्छौँ त एक्चुली एससिओ क्लर्कमा जान्छौँ। अब एससिओ क्लर्कमा हामीले के गर्नु पर्यो नयाँ कुरा जब हामी सिक्दै जान्छौँ नयाँ कुरालाई के गर्दै जानुपर्छ त एससिओ क्लर्कमा सर्भिस क्रिएट गर्दै जानुपर्छ। सो सिम्पली अब हामी एससिओ क्लर्कमा एक्चुली हेर्छौँ कि त्यो रिलेटेड सर्भिसेसहरूले अरूले क्रिएट गरेर राखेको छ कि अरूले चाहिँ त्यो सर्भिसेसलाई चाहिँ कसरी बेचिरहेको छ या कसरी डिफाइन गरिरहेको छ त्यसलाई चाहिँ हामी हेर्छौँ। तपाईँहरूले पनि हरेक नयाँ कुरा सिक्ने बित्तिकै त्यो कुरालाई चाहिँ कसरी इन्टरनेटमा बेच्न सकिन्छ या कसरी एसइओ क्लर्क र फाइबरमा बेच्न सकिन्छ त्यो चाहिँ दिमाग लगाइहाल्नु पर्यो है। र यो बाहेक अरू पनि प्लेटफर्महरू छन् प्लेटफर्महरू पनि खोजी तपाईँले सर्भिसेसहरू क्रिएट गर्न सक्नुहुन्छ। सबैजना एसइओ क्लर्क खोल्नु होला है।
ओके, अब हामीले आर्टिकल राइटिङ गर्न जान्यौँ भने सो अब हामीले आर्टिकल राइटिङ भनेर यहाँ टाइप गर्छौँ। आर्टिकल राइटिङ या कन्टेन्ट राइटिङ है, ले कुनै पनि टाइप गरेर हेर्न सक्छौँ। आर्टिकल राइटिङ भनेर मैले टाइप गरेँ। ओके, प्रोफेसनल आर्टिकल राइटिङ, राइट फ्रेस ओरिजिनल एसियो डट डट, राइट 1000+ a unique article writing or blog post। ओके, हामी कुनै एउटामा क्लिक गर्छौँ है। ओके, यसमा एकचोटि ट्राई गरौँ। Okay, right, 1000+ a unique article writing or blog post in English for any topic for $10। सो 1000वटा वर्डको एउटा युनिक कन्टेन्ट चाहिँ $10 मा लेखिदिन्छु भनेर चाहिँ यो सर्भिस क्रिएट भएको छ। त्यसमा डिस्क्रिप्सनमा I will research and write quality content for a blog post, LinkedIn article, magazine article or web copy or any topic for your choice। सो उसले सिम्पली भनेको छ मैले आर्टिकल लेखिदिन्छु फर जुन चाहिँ तिमीले डिफ्रेन्ट ठाउँमा चाहिँ पोस्ट गर्न सक्छौ, लाइक ब्लगमा, लिङ्किनमा हैन, अथवा कुनै म्यागजिनमा पोस्ट गर्न या कुनै वेबसाइटमा राख्नको लागि। सो अ टपिक अफ योर चोइस, सो तिम्रो चोइसमा। So I write research article, summarize, report, statistical, analyze, blog post or any topic needs. I am a experienced professional with profound knowledge and dedicated attitude. I can meet all your expectations and deliver high quality and plagiarism free content. I am very well read and also a good researcher. I can write in any format you want. You will not be disappointed। अब उसको इङ्ग्लिस हेर्दाखेरि त खतरा इङ्ग्लिस होला जस्तो त लागेन, बट स्टिल उसले एक्सप्लेन गर्न खोजिरहेको छ कि म चाहिँ एकदमै खतरा राइटर हो, मैले चाहिँ डिफ्रेन्ट आर्टिकल चाहिँ रिसर्च गरेर चाहिँ लेखिदिन सक्छु भनेर उसले भनेको छ। यो भनेको सबैले गर्नै पर्छ होइन, कस्टमरलाई त कन्भिन्स गर्न खोज्नै पर्यो। आई अफर ब्लग पोस्ट इन 3 लेन्थ होइन, उसले चाहिँ ब्लग पोस्ट चाहिँ 3टा क्याटेगोरीमा चाहिँ लेखिदिन सक्छु भनेर किसिमले उहाँले लेख्नु भएको छ। एउटा 500 to 600 वर्ड, एउटा 1000 to यो 1200 होला, यो 12000 भइरहेको हो कि जस्तो लाग्यो। अर्को चाहिँ 2000 वर्ड। दे मे बी अ नेचुरल ओभरफ्लो द्याट यु विल नट बी चार्ज फर। ओके, उसले चाहिँ भनिरहेको छ कि यो चाहिँ एकदमै नेचुरल जस्तो फिलिङ हुन्छ, जसको चाहिँ हामी एक्स्ट्रा चार्ज लिँदैनौँ जस्तो चाहिँ उसले कुरा गरेको छ। वाट आई क्यान राइट अर एसिस्ट यु विथ, उसले चाहिँ के गर्न सक्छ, अनलाइन रिसर्च एन्ड समराइज, रिसर्च गरेर समरी राइटिङ भन्न खोजेको उसले। प्रुफ रिडिङ एन्ड रेज्युमी राइटिङ। प्रुफ रिडिङ भनेको चाहिँ जस्तै स्पेलिङहरू रङ छ कि, ग्रामरहरू रङ छ कि, सेन्टेन्सेसहरू ठिक अवस्थामा छ कि, त्यो चाहिँ प्रुफ रिड गरिदिन्छु भनेको भयो। रेज्युमी राइटिङ भनेको सिभी राइटिङ गरिदिन सक्छु भनेको भयो। क्रिएटिभ आर्ट्स आर्टिकल एन्ड ब्लग। अब क्रिएटिभ आर्ट्स भनेको चाहिँ अब यो के भन्न खोजेको थाहा छैन। सो उसले आर्टिकल र ब्लगको लागि आर्टिकल लेखिदिन्छु या ब्लग बनाइदिन्छु भन्नेको पनि अर्थ हुनसक्छ। कन्टेन्ट एनालाइसिस, उसले चाहिँ कन्टेन्टको पनि एनालाइसिस गरिदिन्छु भनेर भनेको छ होइन। मेबी कन्टेन्टको एनालाइसिसमा उसले यो रिडेबल छ कि छैन, यसमा प्याराग्राफिङहरू मिलेको छ कि छैन, यसमा किवर्डको पोजिसनहरू ठिक छ कि छैन, या अरू के हुनसक्छ, उसले यस कन्टेन्टको पनि एनालाइसिस गरिदिन्छु भनेर भनेको छ। कम्पनी स्ल्यास सिचुएसनल कम्पेरिटिभ अर केस स्टडी एन्ड एनालाइसिस यो गर्न सक्छु। वेब डाटा एनालाइसिस, साइन्टिफिक रिसर्च, यो सबै भनेको चाहिँ उसले चाहिँ यो कुराहरू गरिदिन सक्छु भनेर भनेको हो। सो यो हेर्दाखेरि उसले धेरै कुरा चाहिँ गरिरहेको छ भन्ने जस्तो चाहिँ फिल गराएको छ। ओके, इट क्यान बी फ्रम एनी पर्सपेक्टिभ यु निड। सो उसले भन्नु खोजेको डिफ्रेन्ट एरियाबाट चाहिँ उसले कन्टेन्ट लेखिदिन सक्छु। इफ यु द वर्क यु रिक्वायर, अब उसको इङ्ग्लिस त यहाँ लेखेको हेर्दै चाहिँ अलिकति के भनौँ है, इफ यु द वर्क यु रिक्वायर डज नट
fall under the package, you can contact me directly for a custom offer. यसले चाहिँ भन्न खोजेको छ जस्तै उसले यो गर्दिन सक्छु भनेकोमा पनि हामीलाई हाम्रो रिक्वायरमेन्ट मिट भइरहेको छैन भने चाहिँ उसलाई चाहिँ छुट्टै कन्ट्याक्ट गर्नु कस्टम अफरको लागि। मानौँ उसले 2000 सम्म वर्डको भनेको छ, हामीले भने कि मलाई 3500 वटा वर्डको चाहियो भने उसले कस्टम अफर दिन सक्छ र कस्टम अफरमा कस्टम प्राइस हुन्छ। I am mainly known for my super fast delivery and quickly work. You can check out my review as well. So उसले फास्ट डेलिभरी दिन सक्छु र फास्ट डेलिभरी र क्वालिटी वर्क चाहिँ उसले दिइरहेको छु, नपत्या चाहिँ मेरो रिभ्यू चेक गर भनेर चाहिँ भनिरहेको छ। प्लिज कन्ट्याक्ट बिफोर प्लेसिङ अर्डर। सो उसले चाहिँ 1000 वटा वर्डको चाहिँ आर्टिकल चाहिँ $10 मा चाहिँ लेखिदिन सक्ने भयो। अब यसमा पर्चेज नाउ गरेपछि बल्ल चाहिँ बायर रिक्वायरमेन्ट देखाउँछ है। अहिले बायर रिक्वायरमेन्ट अहिले हामीलाई देखाएको छैन। ओके, सो बायर रिक्वायरमेन्टमा सरी रिक्वायरमेन्ट फ्रम बायर। सो रिक्वायरमेन्ट फ्रम बायरमा यसमा के हुन्छ त, फोकस किवर्ड एउटा, एलएसआई किवर्ड 4-5 वटा। अब कति लामो कन्टेन्ट हामीले लेख्छु भनेको छौँ, जस्तै 1000 वटा लेन्थको आर्टिकल लेख्छौँ भने मेबी अप टु 10 to 12 सम्म पनि जान सक्छौँ, या सिम्पली हामीले 5 to 10 गरेर हामीले भन्ने। र अर्को भनेको मेबी टाइटललाई चाहिँ अप्सनल, किनभने टाइटल हामी पनि बनाइदिन सक्छौँ। टाइटल हामीलाई कसरी बनाउने हामीलाई थाहा छ। टाइटल चाहिँ हामीले के गर्न सक्छौँ त, अप्सनल राख्न सक्छौँ। यो 3टा रिक्वायरमेन्ट यदि बायरले हामीलाई दियो भने हामीले आर्टिकल लेखिदिन सक्छौँ है। त्यसमा मेबी एडिसनली के हुन सक्छ त, फ्रिक्वेन्सी अफ किवर्ड एन्ड एलएसआई किवर्ड, यो पनि अप्सनल हुन्छ हैन। नत्र हामी के फर्मुला युज गर्छौँ जुन हामीले कन्टेन्ट राइटिङमा 1 to 3 times फ्रिक्वेन्सी फर एलएसआई र अराउन्ड 1% किवर्ड डेन्सिटी फर फोकस किवर्ड। 1000 वटा वर्ड छ भने 1000, सो सरी 1000 वटा को वर्डको आर्टिकल छ भने 10 वटा, सो 10 वटा नभनिकन हामीले 8 to 12। सो यसरी चाहिँ हामीले उसलाई लेखिदिन सक्छौँ फ्रिक्वेन्सी चाहिँ राखेर। और उसँग हामीले सोध्न सक्छौँ बायर रिक्वायरमेन्ट फ्रम बायरमा फ्रिक्वेन्सी फर एलएसआई एन्ड फोकस किवर्ड। सो 4 वटा रिक्वायरमेन्ट हामीले राख्न सक्यौँ, 2टा अप्सनल, 2टा चाहिँ म्यान्डेटरी। म्यान्डेटरीमा चाहिँ फोकस किवर्ड र एलएसआई किवर्ड चाहिँ म्यान्डेटरी। त्यसमा पनि उसलाई एलएसआई को बारेमा थाहा नहुन सक्छ है, कहिलेकाहीँ उसलाई एलएसआई को बारेमा थाहा छैन भने चाहिँ फोकस किवर्ड मात्र चाहिँ म्यान्डेटरी भयो। एलएसआई किवर्ड तपाईँले आफैले ऱ्यान्डमली हालिदिन सक्नुभयो। और अब तपाईँले यो कन्टेन्टमा इफ यु आर कन्फ्युज, पहिला फोकस किवर्ड भनेको के हो, एलएसआई किवर्ड भनेको के हो भनेर के गर्न सक्नुभयो त, डिफाइन गरिदिन सक्नुभयो। त्यस्तै गरेर इम्पोर्टेन्स अफ एलएसआई किवर्ड टु बी प्लेस अन टाइटल, टु बी प्लेस अन इन्ट्रोडक्सन, टु बी प्लेस अन कन्क्लुजन, अनि एलएसआई किवर्ड चाहिँ कति फ्रिक्वेन्सीमा हुनुपर्छ, यो सबै कुरा जुन तपाईँले बुझ्नु भएको छ नि, यो सबै कुरा के गर्ने त, यो सर्भिस एक्सप्लेनेसनमा चाहिँ तपाईँले एक्सप्लेन गरिदिने, जसले गर्दाखेरि उसले फिल गरोस् कि यो मान्छेलाई चाहिँ आर्टिकल लेख्न आउँछ, यो मान्छेले लेखेको आर्टिकल चाहिँ एसइओ अप्टिमाइज हुन्छ भन्ने फिलिङ चाहिँ के गरिदिनु पर्यो त, तपाईँको सर्भिस डिस्क्रिप्सनले चाहिँ देखाउनु पर्यो। सो यसको लागि तपाईँले के गर्नु पर्यो, अरू थप 2-4 वटा आर्टिकल राइटिङ सर्भिसेसहरू चाहिँ रिड गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ तपाईँलाई आइडिया आउँछ कि के लेख्ने भनेर डिस्क्रिप्सनमा। सिम्पली जे तपाईँले क्लासमा बुझ्नु भएको छ, वाट इज आर्टिकल, वाट इज एसइओ आर्टिकल भनौँ, वाट इज आर्टिकल नभनौँ, वाट इज एसइओ आर्टिकल, त्यो कुरालाई तपाईँले बुझेको फर्ममा चाहिँ तपाईँले सर्भिस एक्सप्लेनेसन गरिदिनु भयो भने चाहिँ सबैभन्दा राम्रो। त्यसमा मात्र तपाईँले के गर्नु पर्यो, ग्रामर करेक्सन र इङ्ग्लिसको फ्लुएन्सी मिलाउने, यिनीहरू कुरामा चाहिँ तपाईँले करेक्सन चाहिँ गर्नु पर्यो। नत्र आर्टिकल लेखिदिन्छु भनिरहनु भएको छ तपाईँले, तर तपाईँले लेखेको कन्टेन्टको यो सर्भिसको एक्सप्लेनेसनको
कन्टेन्ट नै चाहिँ अघिको कन्टेन्ट जस्तै चाहिँ नराम्रो या मिस्टेकहरू त्यसैमा पाइयो भने त तपाईँलाई अर्डर आउने चान्सेस चाहिँ कमै हुन्छ, या भनौँ तपाईँलाई ट्रस्ट गर्ने ठाउँ अलिक कम हुन्छ। यो मान्छेले त 400 देखि 800 वर्डको आर्टिकल $3 चाहिँ लेखिदिन्छु भनेको छ। मेबी यो चाहिँ यो पेड टुलहरूबाट चाहिँ स्पिन गरिएको कन्टेन्ट पनि हुनसक्छ है। भन्ने बेलामा त फ्रेस कन्टेन्ट, ओरिजिनल कन्टेन्ट भनिरहेको हुन्छ, तर $3 400 to 800 वर्डको आर्टिकल चाहिँ पाउन मार्केटमा गाह्रै छ, जसमा कि उसले हात पर्ने भनेको जम्मा $2.6 हो। 20% त प्लेटफर्मले काट्छ हैन। तो $2.4 मा 400 to 800 वर्डको आर्टिकल आफैले लेखेर दिने चान्सेस चाहिँ एकदमै कम छ। सो मेबी उसले स्पिन कन्टेन्ट चाहिँ दिन सक्छ। ओके, सो यो कन्टेन्ट हजुर हजुर यो चाहिँ अब त्यो केयर माथि आयो नि त। अब जस्तै त्यो चाहिँ तपाईँले भन्नुभयो नि, एउटाको इङ्ग्लिसै राम्रो छैन, एउटाले त्यो रेटमा काम गर्न एकदम गाह्रो छ भन्नुभयो, तर त्यो साइडहरू केयर माथि आयो एसइओ क्लर्कमा। जस्तै उनीहरूको सेल्सको कारणले, रिभ्यूको कारणले, र अर्को भनेको जस्तै टाइटल, हामी जस्तै टाइटल अप्टिमाइजेसन गऱ्यौँ, त्यस्तै गरेर कन्टेन्टलाई अप्टिमाइजेसन गऱ्यौँ, यिनीहरू कुराले यो प्लेटफर्ममा पनि के छ त, कुनै एउटा अल्गोरिदम सेट गरेको छ, जसरी गुगलले सेट गरेको छ। त्यो अल्गोरिदम अनुसार चाहिँ नम्बर 1 नम्बर 2 मा आउने हो। ओके, सो यो मैले अर्को एउटा कन्टेन्ट ताने, उसले पनि सिम्पली डिफ्रेन्ट वेमा चाहिँ तपाईँलाई कन्भिन्स गर्न खोजेको छ है। उहाँले फोटोहरू युज गरेर, जेपिजीहरू, पिएनजीहरू युज गरेर चाहिँ एट्र्याक्टिभ बनाएको छ। ओके, सो यिनीहरू भनेको यदि तपाईँको यो उसले के गरिरहेको छ त, सिम्पली भन्नु पर्दाखेरि प्रब्लम स्टेटमेन्ट लेखिदिइरहेको छ हैन। यो सबै क्वेसन मार्किङ भनेको प्रब्लम स्टेटमेन्ट जस्तै होइन त। डु यु वान्ट ओरिजिनल फ्रेस आर्टिकल, र कङ्ग्रेचुलेसन। उसले चाहिँ यो सबै भनेको के हो, हामीलाई उसले कन्भिन्स गर्नको लागि चाहिँ आफूले थाहा भएको, आफूले जानेको, या विभिन्न उसले पनि रिसर्च गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ हाम्रोले कस्टमरलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो टेक्निकहरू अपनाएको हो है। सो उसको कन्टेन्टमा के हुन्छ, इट लुक्स मोर अपिलिङ हुने खालको कन्टेन्ट। कस्टमर्स एन्ड क्लाइन्ट्स आर एबल टु मेक चोइस अफ देयर ओन। यो भनेको अब अप्सन धेरै दिएपछि चोइस गर्न सक्छ भनेर भनेको हो, तर चोइस त रिकमेन्डेसन त हामीले नै गर्नुपर्छ, हाम्रो नै सर्भिस गर्नुपर्छ। यो चाहिँ आर्टिकलको बारेमा हो है। आर्टिकल चाहिँ कस्तो भयो भने चाहिँ राम्रो हुन्छ। तपाईँको जस्तै हामी उसको कस्टमर हो भने हामीले पनि त आर्टिकल कसको लागि लेखिरहेका छौँ, हाम्रो कस्टमरको लागि। सो हाम्रो कस्टमरको लागि आर्टिकल लेख्दाखेरि चाहिँ यस्तो यस्तो हुनुपर्छ। ओके, अब तपाईँले के पाउनुहुन्छ यो सर्भिसमा भन्दाखेरि 350 देखि 500 वर्डको आर्टिकल, किवर्ड चाहिँ उसले वेट लस किवर्ड्स। ओके, सायद यो मान्छेले चाहिँ वेट लसको बारेमा फोकस गरेर चाहिँ लेखिदिन्छु भनेको हुनसक्छ है। यहाँ डाइरेक्टली उसले फोकस किवर्डले चाहिँ वेट लस किवर्ड भनेर चाहिँ लेखिरहेको छ। फ्रेस एन्ड न्यू, एसइओ अप्टिमाइज, म्यानुअल रिटर्न भनेको आफैले लेखेर दिन्छु भनेको हो। आइदर उसले स्पिन गरोस्, तर भन्ने बेला चाहिँ जसले पनि म्यानुअली आफैले लेखेर दिने नै भन्ने हो। क्रोनोलोजिकल्ली अरेन्ज भनेको एकदम मिलाएर राखिदिन्छु भनेको हो, स्टेप बाई स्टेप मिलाएर। वेल प्याराग्राफ, मेबी 4 to 6 लाइनको प्याराग्राफ इज दि वेल प्याराग्राफ। फोकस एन्ड मिनिङफुल, तपाईँको फोकस किवर्डमा फोकस भएर आर्टिकल लेख्ने र आर्टिकल चाहिँ मिनिङफुल हुन्छ। एक्सिलेन्ट एन्ड स्टाइलिस्टिक राइटिङ, एक्सिलेन्ट भन्ने बित्तिकै ग्रामरली चाहिँ मिल्नु भन्ने बुझिन्छ। स्टाइलिस भनेको चाहिँ
राइटिङको आफ्नै स्टाइल हुन्छ सबैजनाको। बेस्ट राइट अप, क्वालिटी एन्ड ओरिजिनल आर्टिकल, ग्राबिङ टाइटल, एट्र्याक्टिभ टाइटल भन्न खोजेको हो। 100% कपी स्केप पास। ओके, 100% कपी स्केप पास भनेको चाहिँ 100% प्ल्यागरिजम फ्री भनेको है। कपी स्केप भनेको पनि एउटा प्ल्यागरिजम चेक गर्ने टुल हो। उसले चाहिँ त्यहाँ चेक गर्यो भने 100% युनिक भयो भन्नु चाहिँ उसले चाहिँ 100% पास भयो। सो कपी स्केप पास भनेको चाहिँ 100% युनिक भनेको हो, त्यस्तो केही पनि होइन। नो स्पन आर्टिकल, सो स्पन उसले स्पिन लेख्नु पनि स्पन, ओके, उसले स्पिन गरेको आर्टिकल होइन भने चाहिँ भन्न खोजिरहेको छ। 100% ग्रामेटिकल इरर फ्री, सो यो भनेको चाहिँ उसको आर्टिकलको चाहिँ फिचर भयो। सो हामीले पनि त यही कुरालाई के गर्नु, आफ्नै ल्याङ्ग्वेजमा लेखिदिने हो। ओके, वाइ हेलो अस, यो चाहिँ सबै भनेको उसले हामीलाई कन्भिन्स गर्नको लागि चाहिँ लेखिरहेको छ। ओके, डन्ट मिस नाउ, अर्डर नाउ भनेर यसरी लेखिदिएको छ। अब मलाई नै किन अर्डर गर्ने होइन, वाइ यु सुड अर्डर नाउ होइन, फास्ट डेलिभरी अफ सर्भिस, मनी ब्याक ग्यारेन्टी, फ्री एडिसनल वर्ड काउन्ट एज बोनस। जस्तै अब 500वटा वर्ड भने चाहिँ 520वटा भयो भने त्यसको एडिसनली चार्ज लाग्दैन मात्र भन्न खोजेको हो। 24/7 सपोर्ट त अब दिन सक्दैन, तै पनि उसले 24/7 सपोर्ट लेखिदिएको छ। हाई क्वालिटी सर्भिस एट नो कस्ट। ओके, अब हाई क्वालिटी सर्भिस चाहिँ अब म कस्ट बिना गरिदिन्छु भनेको छ। यो चाहिँ भन्ने मात्रै कुरा हो। अलवेज रेस्पोन्सिभ भन्ने मात्र कुरा, मतलब आफूले गरेको कामलाई चाहिँ उसले हाई क्वालिटी मान्यो, त्यो चाहिँ अब फ्री अफ कस्ट, मतलब जति माथिको रेट छ त्यही रेटमा चाहिँ मैले हाई क्वालिटी चाहिँ कन्टेन्ट दिइरहेको छु। अलवेज रेस्पोन्सिभ टु यर कन्सर्न होइन, कुनै तपाईँले क्वेरी गर्ने बित्तिकै चाहिँ उसले रेस्पोन्स दिन्छु भनेको छ। 100% सेटिस्फ्याक्सन ग्यारेन्टी, अलवेज रेस्पोन्सिभ टु वाट यु रियली निड, बेस्ट फ्रेन्डली ट्रिटमेन्ट अफ कस्टमर, अलवेज रेस्पोन्सिभ टु यर सेटिस्फ्याक्सन। सो यो सबै भनेको तपाईँले पनि यसैलाई नै रेप्लिका गर्ने हो। यसैलाई नै रेप्लिका गरेर तपाईँले पनि आफ्नो सर्भिस क्रिएट गर्ने हो। ओके, सबैजनाले सर्भिस क्रिएट गर्न सक्नुहुन्छ होला। ओके, सो आजको एउटा एसाइनमेन्ट भनेको चाहिँ यो पनि हो है। अब तपाईँले आर्टिकल लेख्न जान्नुभयो, सो त्यो आर्टिकल लेख्न जुन जान्नुभएको छ नि त्यही कुरालाई यहाँ एक्सप्लेन गर्ने कि मैले चाहिँ यसरी यसरी आर्टिकल लेख्न जानेको छु। जुन मैले भने क्लासमा जुन हामीले एक्सप्लेन गरेको छु त्यही कुरालाई तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेखिदिनुहोस्, मात्र ग्रामरहरू र सेन्टेन्स कम्पोजिसन चाहिँ ठिक गर्नुहोस्। त्यो डेस्क्रिप्सन चाहिँ तपाईँको कस्टमरहरू कन्भिन्स गर्नको लागि चाहिँ एकदम सफिसियन्ट हुन्छ। आफ्टर राइटिङ 1 to 2 आर्टिकल भन्नु जरुरी छैन रूपकजी, किनभने यहाँ सर्भिस क्रिएट गर्दैमा आजको भोलि अर्डर आउने भन्ने होइन है। यहाँ चाहिँ तपाईँले प्यारालल्ली गर्दै जानुभयो भने भोलि तपाईँको काम फेरि पाइलअप हुँदैन। नत्र फेरि तपाईँले सबै कुरा सिकिसकेपछि अब कुन सर्भिसको लागि खोल्ने हुन्छ। र कतिवटा कुराहरू जुन आज तपाईँको दिमागमा यो सर्भिसको बारेमा दिमागमा एकदमै फ्रेस आइडियाहरू आइरहेको छ, त्यो फ्रेस आइडिया चाहिँ भोलि गएर आउँदैन। र एनी टाइम तपाईँले के गर्न सक्नुहुन्छ त फेरि आएर एडिट गर्न सक्नुहुन्छ होइन। द्याट इज द बेस्ट पार्ट। र यहाँ कन्टेन्ट लेख्नु भनेको इज अल्सो दि प्र्याक्टिस फर राइटिङ कन्टेन्ट होइन। तपाईँले कन्टेन्ट लेख्ने एउटा प्र्याक्टिस नै त हो नि यहाँ कन्टेन्ट लेख्ने पनि। ओके, विश्वासीको क्वेसन छ, सर वाइ डोन्ट यु हेभ एमाजोन एफिलिएट। हाम्रो चाहिँ एमाजोन एफिलिएट हामीले इलायन्सबाट चाहिँ गरिराखेका छौँ, पर्सनली चाहिँ गरिराखेका छैनौँ, किनभने हामीसँग त्यति सफिसियन्ट चाहिँ टाइम छैन। जस्तै हामीले लास्ट टाइम जुन यो कार्पेट क्लिनिङ मेसिन जुन छ त्यो इलायन्सकै हाम्रै टिमकै प्रडक्ट हो। सो हामीले एफिलिएट मार्केटिङ चाहिँ गरिराखेका छौँ, मात्र चाहिँ पर्सनल नाममा मात्र नगरेको हो। अर्को हामीले जस्तै माइक्रोनिजमा वेट लस ड्रिङ्क पनि हामीले गरिराखेका छौँ। विजय सरले देखाउनु भएको पनि त्यही नै हो।
त्यो के अरे कार्पेट क्लिनिङ मेसिन नै हो यो टप कार्पेट क्लिनिङ मेसिन नै यो हाम्रो इलायन्सकै हो ग्रुपकै हो तर यो टपिकमा चाहिँ उहाँले चाहिँ यो साइट बनाउनेदेखि लिएर सबै उहाँले जिम्मा लिएर चाहिँ गर्नुभयो पर्सनल नभइकन टिमकै हो तर यसमा काम चाहिँ उहाँले गर्नुभएको हो त्यस्तै गरेर जस्तै एप्पल साइडर भिनेगर वेट लस ड्रिङ्क यो पनि हाम्रो टिमकै हो यसलाई चाहिँ अनिस सरले चाहिँ हेर्नुभएको छ जस्तै अब आर्टिकल राइटिङ पार्टमा चाहिँ नर्मली हामीले गर्ने भनेको चाहिँ किबोर्ड रिसर्चहरू गरेर कन्टेन्ट क्यालेन्डर बनाइदिन्छौँ इभन आर्टिकल राइटिङ पनि हामी हाम्रो टिमलाई नै गर्न लाउँछौँ किनभने हामीले हाम्रो टाइम त मोर बिजनेस स्ट्राटेजी बिजनेस प्लानिङहरूमा चाहिँ गर्नुपर्ने हुन्छ नि ओके अनि साइट खुलिरहेको छैन त्यो चाहिँ याद गरेको छुइनँ किनभने हामीसँग अहिले यति धेरै प्रोजेक्ट ओके प्रोजेक्टहरू पाइलअप हुँदै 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 गइसकेपछि चाहिँ हामीले पुरानो कामहरूमा चाहिँ एकचोटि काम गर्यो त्यसबाट चाहिँ हामीले जे बेनिफिट पायो त्यसैमा चाहिँ हामीले इन्जोय गरिरहेका हुन्छौँ अहिले पनि हामी न्यू प्रोजेक्टमा काम गरिरहेका छौँ ओके होइन होइन रूपकजीले onwithonis.com भन्ने साइटको कुरा गर्नुभएको यो खुलिरहेको छैन ओके आजको लागि हामी क्लास अब स्टप गर्छौँ किन 8 मिनट्स बाँकी छ सो तपाईँको एसाइनमेन्ट भनेको एडिसनली के भयो त एसइओ क्लर्क र फाइबरमा कन्टेन्ट राइटिङको चाहिँ सर्भिस क्रिएट गर्नु त्यसको लागि तपाईँले के गर्ने अरू एडिसनली 4-5 वटा रिड गर्ने प्रोसेस तपाईँले जान्नुभयो अब एक्सप्लानेसनको पार्टमा मात्र तपाईँलाई प्रब्लम हो त्यो एक्सप्लानेसनको पार्ट भनेको चाहिँ अरूको रिड गर्ने अनि राइट गर्ने त्योभन्दा बेटर अप्सन अरू हुँदैन है अरूको रिड गर्ने हामीले राइट गर्ने ओके कुनै क्वेसन छ भने राख्नु होला विश्वासजी चाहिँ निस्किसक्नु भएको रहेछ ओके कुनै क्वेसन छ भने ओके बिजी विकेन्ड भयो सर हाम्रो त विकेन्ड मात्र होइन होलिडे पनि बिजी नै रहन्छ अहिले यो लकडाउनले गर्दाखेरि मात्रै हो विकेन्ड घरमा हो नत्र हाम्रो विकेन्ड भनेको पनि अफिसमै बित्छ आइदर कुनै भिडियो बनाएर अरू सेमिनार गरेर सो थ्याङ्क यू अल फर एक्टिभ पार्टिसिपेसन र प्लिज डोमेन फाइनल गर्नु होला र कन्टेन्ट चाहिँ एक एकवटा एटलिस्ट लेख्नु होला डोमेन फाइनल भइसकेपछि अब हामी वर्डप्रेसको क्लास रन गर्छौँ त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई चाहिँ मेरो चाहना भनेको सँगै लिएर जानु हो र सँगै लिएर जाने क्रममा हामी एक त जुमबाट ट्रेनिङ भइरहेको भएर स्लोली नै हामी गइरहेका छौँ एसाइनमेन्टहरू पनि कम्प्लिट गर्नु भएन भने चाहिँ हामी अझै धेरै स्लो हुन्छौँ है हामीले पछाडि फर्केर हेर्दाखेरि फेरि यति धेरै दिन बितिसक्यो तर हामीले जम्मा यति थोरै मात्र कुरा सिकेको रहेछ भन्ने फिलिङ चाहिँ आउन थाल्छ ओके थ्याङ्क यू अल ओके ल बाई